ए झलको आउँथ्यो ज्यान्टाडा भाबेला ज्यान्टाडा भाबेला भेट्न पाइयो निर्माया फेवामा बेला बिग्रियो छ पनि त्यस्तै त रहेछ नि माया झल पनि ज्यान्टाडा भाबेला ज्यान्टाडा भाबेला भेट्न पाइयो निर्माया धन्दै मन फर्क्यो कि हेर फर्क्यो कि हेर मरो एको निर्माया टिभीमा बोल्न कस्तो मन लाग्यो त्यो फेवा जहाँ पनि बोल्दाखेरि फेवा टेलिभिजन लाउन नजाने पनि छोरालाई बुहारीलाई लगाइदिने भन्ने खालि फेवा टेलिभिजन हेर्छु म त असाध्यै मनपर्छ बोलेको तेरो नाम के हो कतिमा पढ्नुहुन्छ अनि पढेर के भन्ने डक्टर कि डक्टर कतिमा पढ्नुहुन्छ नाम के हो नाम हो नाम के हो आलु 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 तिम्रो नाम के हो रे आयुष आयुष कि आलु आलु हेर हेर नजरले हाने कि नजरले हाने कि मान्छे पागल बनाउन जाने कि फुलको छायाले फुलको छायाले तपाईँ हाम्रो सहर पोखरामा सिधै युएको दुवैबाट निग्मा टेडसले आयात गरेका विभिन्न किसिमका पेट्रोगल्फ इन्जिन आयलहरू हाइड्रोलिक आयल ब्रेक आयल गियर आयल ग्रिसको लागि हामीलाई सम्झनुहोस् साथै ठुला साना गाडीहरू डोजर ट्र्याक्टर पम्प मेसिनका लागि चाहिने पेट्रोगल्फ लुब्रिकेन्ट्सका लागि सम्पर्क गर्नुहोस् सम्पर्क निग्मा टेडस नयाँ बजार पोखरा फेवा टेलिभिजनको तल्लो तल्ला फोन 061-536-408 मोबाइल 98-560-82-180 सफलताको लागि आत्मविश्वास आत्मविश्वासको लागि सुन्दरता अनि सुन्दरताको लागि न्यू लकी हर्बल ब्युटी पार्लर अत्याधुनिक प्रविधिद्वारा छालाको जाँच गरी छालाको प्रकृति अनुसार कालो पोतो डन्डीफोरको दाग चाउरीपना लगायतको सफल उपचार कलर गरेको स्ट्रेट गरेर बिग्रिएको ड्यामेज हुन लागेको कपाललाई पनि विशेष तरिकाले उपचार गरी ग्यारेन्टीका साथ स्ट्रेट गरिन्छ फलफुल र जडीबुटीको रसद्वारा केमिकल रहित प्रविधिबाट कालो पोतो र डन्डीफोरको उपचार साथै दक्ष प्रशिक्षकबाट अन्तर्राष्ट्रिय स्तरको ब्युटिसियन कोर्समा केही सीमित सिटको लागि निशुल्क भर्ना लिँदैछ न्यू लक्की हर्बल ब्युटी पार्लर एन्ड ट्रेनिङ सेन्टर महेन्द्रपुल र पालेखे चोकको बिचमा नवदुर्गा सुनचाँदी पसलको माथिल्लो तल्ला मोबाइल 98-462-62-070 इस कार्यक्रम का प्रायोजक सबभन्दा मिठो चाउचाउ जो जो नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान नमस्कार फेवा टेलिभिजनको प्रस्तुति जो जो तयारी चाउचाउले प्रायोजन गरेको कार्यक्रम फेवा चौतारीको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ पोखरा महानगर वार्ड नम्बर 8 कुँवर टोलबाट म हेमराज मेरा क्यामेरा पर्सन सुजन समीर र अर्जुनसँगै प्रस्तुत भएका छौँ
एउटा मनको बस्तीबाट अर्को मनको मजेरीसम्म श्रव्य र दृश्यको माध्यमबाट तपाईँसँगै सहयात्रा गर्दै अगाडि बढिरहँदा घुमिफिरी रुम्जाटार भने जस्तै हामी कुवाटोलमा आइपुगेका छौँ र कुवाटोलबाट यहाँहरू सबैलाई हार्दिक स्वागत गरिरहँदाखेरि यो देशका हरेक गाउँ बस्तीमा पुग्न सकौँ र आवाज बिनाहरूको आवाजलाई उत्थान गर्दै नेपाली पत्रकारिताको माध्यमबाट यो देशको समृद्धि र विकासको निम्ति हामीले केही गर्न सकौँ अर्थात् टेलिभिजन पत्रकारिताको माध्यमबाट यो देशको लागि विकासको निम्ति एउटा इँटा भए पनि थप्न सकौँ र विभिन्न जात जाति भाषाभाषी वर्ग लिङ्ग क्षेत्र समुदाय र संस्कृति मिलेर बनेको सुन्दर देश नेपालका हामी नेपाली नागरिक हुँदै गर्दा त्यही भएर त सार्थक छ नि सयौँ थुगा फुलका हामी एउटै माला नेपाली हामी आउँदै गर्दाखेरि हेर्नुहोस् न यति धेरै माया गरेर यति धेरै सम्मान दिनुभएको छ यो माया यसै गरी रहिरहोस् र हाम्रो यात्रा युगौँ युग भइरहोस् जबसम्म यी प्राकृतिक स्रोत साधन रहिरहनेछ र तपाईँहरूको माया फेवा टेलिभिजनप्रति भइरहनेछ हामीले त्यो अपेक्षा गरेका छौँ र यहाँ आउँदै गर्दाखेरि एकदमै खुसी लागिरहेको छ निकै लामो प्रयास पछाडि हामी फेरि आइपुगेका छौँ यहाँ फेवा टेलिभिजनको प्रस्तुति कार्यक्रम फेवा चौतारीलाई प्रायोजन गरेको छ जोजो तयारी चाउचाउले अनि सपोर्ट गरिदिएको छ इन्जिन ओइल पेट्रोगल्फ र बेन्जो सेम्पूले हाम्रो टिम यहाँ आउँदै गर्दा मैले पटक पटक सम्झाउने गर्छु हुन त आज म युवा अवस्थामा छु भोलि मलाई नि बुढेसकाल लाग्छ त्यति बेला सम्झिन सक्ने क्षमता कम हुँदै जान्छ अनि बिर्सिन्छ त्यसर्थले गर्दा हजुरबा हजुरआमा बुवा आमा दबाई के दबाई समयमा दबाई खानुहोला तपाईँ धेरै वर्ष बाँच्नुभयो भने हामीलाई आशीर्वाद मिल्छ र त हामी हरेक गाउँ बस्तीमा अप्ठ्यारो पनि नभनिकन पुग्न सक्छौँ हो कि होइन भन्नुहोस् त र मेरो सानो साथी बाबु नानी ज्ञानी बन्ने राम्रोसँग पढ्ने कहिले झगडा नगर्ने है हो कि होइन टेलिभिजन हेर्दै हुनुहुन्छ तपाईँहरूलाई भेट्नलाई हामी आएका छौँ यो ठाउँमा केही साथीहरूलाई त मैले भेट्न पाएँ मेरो सानो साथीहरूलाई केहीलाई भेट्न पाएको छैन अर्को बसाइमा अर्को मौका कुनै दिन मिलेको खण्डमा म पक्का तपाईँहरूलाई भेट्छु कार्यक्रमको सुरुवातमा हाम्रो टिमको परिचयतर्फ लाग्छु अब मादलमा हुनुहुन्छ सङ्गीतकार धनबहादुर गायक दाइ नमस्ते यहाँलाई हार्दिक स्वागत छ त्यसै गरी हार्मोनियममा हुनुहुन्छ सङ्गीतकार श्रीमान थुलुङ दाइ नमस्ते यहाँलाई हार्दिक स्वागत छ अगाडिपट्टि देख्नु भएको छ गायक रामजी पौडेल नमस्ते यहाँलाई हार्दिक स्वागत छ रामजीले दुःखका गीत बहुतै मिठो गाउनुहुन्छ भन्ने प्रतिक्रिया मैले पनि पाएको छु यद्यपि हो पनि सबैले गाउनुहुन्छ त्यसै गरी बाँसुरीमा हुनुहुन्छ दिवस थापा मगर नमस्ते यहाँलाई हार्दिक स्वागत छ र सँगै अगाडिपट्टि हुनुहुन्छ टेक छेत्री नमस्ते यहाँलाई हार्दिक स्वागत छ त्यसै गरी माया गुरुङ दिज्यू हुनुहुन्छ दिज्यू नमस्ते यहाँलाई हार्दिक स्वागत छ सपना सुनार हुनुहुन्छ नमस्ते यहाँलाई हार्दिक स्वागत छ त्यसै गरी मादलमा हुनुहुन्छ सुनिल सुनार नमस्ते यहाँलाई हार्दिक स्वागत छ र तपाईँले स्क्रिनमा देखिरहनु भएको छ भवानी आमा समूहको अध्यक्ष उपाध्यक्ष र सचिव नमस्ते यहाँहरू तिनैजनालाई हार्दिक स्वागत छ हामीलाई बोलाइदिनु भयो साथ दिनुभयो स्वागत गरिदिनु भयो यहाँहरूलाई धन्यवाद त्यसै गरी धन्यवाद कुँवर समाज समिति जसको अध्यक्षज्यू पनि हुनुहुन्थ्यो यहाँलाई पनि हार्दिक स्वागत छ मेरो सम्मान छ र सँगसँगै यहाँ उपस्थित रहनुभएका सम्पूर्ण आमा दाजुभाइ दिदीबहिनीहरू मेरो सानो साथी बुवा आमा हजुरबा हजुरआमा सबै सबैलाई सम्मान छ आज हामी तपाईँको ठाउँमा आएका छौँ र यहाँहरूसँगै रहनेछौँ पक्कै रमाइलो गर्नेछौँ र समयमा दबाई चाहिँ खानुहोला आमाहरू हुनुहुन्छ यहाँ दबाई खाने बेला भयो कि आमाहरूको आमाहरू आउनुभएको छ आमाहरूको साथ सँगै यहाँहरूको आमा दाजुभाइ दिदीबहिनीहरू मेरो सानो साथी अनि जनप्रतिनिधि सबैको उपस्थिति छ सबै सबैलाई एकदमै स्वागत छ एकदमै साथ दिनुभयो यसै गरी माया गरिदिनु होला हामी तपाईँहरूसँगै छौँ तपाईँहरूको साथ तपाईँहरूको मायाले गर्दा नै यो यात्रा यहाँसम्म आइपुगेको छ अझै लामो छ जिन्दगीको यात्रा यात्राका क्रममा अनेकन समस्याहरू आउन सक्छन् ती समस्याहरूमा तपाईँहरूको साथ पक्कै मिल्नेछ हामीलाई यसै गरी मिलेर प्रगति गर्न सकिराखौँ फेवा टेलिभिजनको प्रस्तुति कार्यक्रम फेवा चौतारी सँगै हामीलाई माया गरिदिनु भएको छ मेरो सानो साथी अगाडिपट्टि हुनुहुन्छ यहाँ घुमिराख्नु भएको छ उहाँ ल हेर्नुहोस् त चट्ट पुतली जस्तो ल हेर्नुहोस् त त्यहाँ मेरो सानो साथीहरू वाउ कति आनन्दको जिन्दगी छ यो बेला सम्झिँदा पनि रमाइलो लाग्छ भविष्य कहिले पनि अस्वस्थ नहुनुहोस् अस्वस्थ भइयो भने पनि समयमा दबाई चाहिँ खानुपर्छ तपाईँहरूको आशीर्वाद चाहिएछ हामीलाई दबाई खानुहुन्छ कि खानुहुन्न ए खानुहुन्छ आज त छुटेको छैन नि ए अलि अगाडि आउनुहोस् त एकचोटि यता आउनुहोस् त नमस्ते के नाम हो मेरो हेमकुमारी कुँवर हो ए कति वर्ष हुनुभयो
है 17 साल एम गरेर बाबु साल गर्न जान्दिनँ कति वर्ष भए अब वर्षले क्रस गर्दै गयो भन्ने त हेर्नु त यो कपालले पनि देखायो अब अन्त यहाँ रङ पनि लगाएको बाबु कसले लगाइदिएको अलि यता आउनुहोस् त कसले लगाइदिएको त्यही घर पारिपट्टि पार्लर थियो त्यहाँ गएर लगाएको अनि आमा यो पार्लरमा अलिअलि यो नि यो परेलाई नि मिलाउनु लाउनु थियो नि भयो भाइ यो त भयो यो त सेतो रुमले टाउका एकदम चिलाएर हो यो त भयो यो त देख्नुभयो दर्शक महानुभाव मान्छे बुढो भयो भने मन बुढो कहिल्यै हुँदैन हामीलाई नै एक दिन बुढेसकाल लाग्छ मेरो पनि कपाल यस्तै फुल्छ यी गालाहरू यस्तै चाउरी पर्छन् तर मन चाहिँ मेरो चाउरी नपर्ने रहेछ आमाले एकदम क्लियर पार्नुभयो एकदम मलाई बोल्न कस्तो मन लाग्यो त्यो फेवा जहाँ पनि बोल्दाखेरि फेवा टेलिभिजन लाउन नजाने पनि छोरालाई बुहारीलाई लगाइदिन भन्ने खालि फेवा टेलिभिजन हेर्छु म त असाध्यै मनपर्छ बोलेको धेरै धेरै धन्यवाद त्यसै गरी माया गरिदिनु होला बोल्ने होला भन्ने भएको थियो आज एकदम मनको धोका पुग्यो यो देशका हरेक आमाहरूले मलाई यसै गरी माया गरिदिनुहोस् र आमाहरूलाई मेरो उच्च सम्मान छ अनि बिरामी हुँदाखेरि दबाई चाहिँ समयमा खानुहोस् है हुन्छ बाबु बाबु पनि एकदम अझ मान बढ्दै जाओस् राम्रो होस् राम्रो कहाँ कहाँ हुनुहुन्छ छोरछोरी छोराछोरी घरै नै छन् बाबु छोरो घरै छ छोरी बिहारेर त आफ्नै घर छ छोरो नि घरमै छ आमाहरू हुनुहुन्छ र त हामीलाई ऊर्जा मिल्छ नि हुन्छ हुन्छ बाबु बाबुको पनि लामो होस् राम्रो यस्तै प्रगति बढ्दै जाओस् राम्रो होस् अब फेरि भोलि पर्सि गएर लाउनु पर्छ है यसमा आमासँग मैले कुराकानी र थुप्रै हुनुहुन्छ मेरो सम्पूर्ण दर्शक महानुभाव सबै सबैलाई उच्च सम्मान स्वागत अब हामी साङ्गीतिक माहौलतर्फ यहाँहरूको ध्यान लैजान चाहन्छौँ ज्यान टाढा भावेला भेट्न पाइयो निर्माया फेवामा बेला बिग्रियो छ पनि यस्तै त रहेछ नि माया छल पनि ज्यान टाढा भावेला ज्यान टाढा भावेला भेट्न पाइयो निर्माया फेवामा बेला बिग्रियो छ पनि अहिलेसम्म कहाँ थियो खुनी कहाँ थियो खुनी लुक्यौ क्या हो निर्माया दुम्सी झैँ ढाडमुनि बिग्रियो छ देखाउने थिए यो छाती चिरेर यो छाती चिरेर हिँडेको छु निर्माया बाध्यता भिरेर बिग्रियो चाल पनि यस्तै छ रहेछ नि माया पनि यो छाती चिरेर यो छाती चिरेर हिँडेको छु निर्माया बाध्यता माया चल्पनी
हो घरी कताई न्यू निर्माया खबर नगरी जान्छु भनेर कसिए भनेर कसिए धन कमाउने निर्माया लोभले फसिए बिग्रियो सपनी यस्तै छ रहेछ नि माया मनले अभागी हुम्के झैँ अभागी हुम्के झैँ भेट्दा भाछ निर्माया झम्टेर रुम्के झैँ बिग्रियो दिन रात हराई छे दिन रात हराई छे सुन्थे मात्रै निर्माया चिच्याई छे कराई छे बिग्रियो जल पनि यस्तै त रहेछ नि माया जल पनि दिन रात हराई छे दिन रात हराई छे सुन्थे मात्रै निर्माया चिच्याई छे कराई छे बिग्रियो सुनको रुख छ भन्दै सुनको रुख छ भन्दै अप्ठ्यारोमा निर्माया परेछ नभन्दै बिग्रियो चल पनि
फकर यो जानले खायो यो जानले खायो नजाऊ नजाऊ निर्माया भनेको पापलायो बिग्रियो छलफली बाझो खेत खन्न सकुशलाई निर्माया आएछ ज्यान धन्न त छोडेर गए त छोडेर गए त फर्किन्थिन निर्माया मन सानो भए त बिग्रियो चाल पनि यस्तै त रहेछ नि माया चाल पनि छोडेर गए त छोडेर गए त फर्किन्थिन निर्माया बरु खोरिया खनेर खोरिया खनेर हिँड्ने छैन निर्माया एकरो भनेर बिग्रियो चाल पनि यस्तै त रहेछ नि माया चाल पनि खोरिया खनेर हिँड्ने छैन निर्माया एकरो भनेर दङ परेछु कसरी फस्यौ अहिलेसम्म निर्माया के खायो कहाँ बस्यौ बिग्रियो चाल पनि खाइयो कहिले चाहिँ खाइएन कहिले चाहिँ खाइएन कहाँ पुगियो निर्माया केही पत्ता पाइएन बिग्रियो चाल पनि यस्तै त रहेछ नि माया चाल पनि कहिले चाहिँ खाइएन कहिले चाहिँ खाइएन कहाँ पुगियो निर्माया केही पत्ता पाइएन Hey, hey, hey.
भोली देखि निर्माया हाल गुरु किनेर जोत्नी भो मेरो अब काम भो मेरो अब काम भोकमा खाजा निर्माया ल्याइदिने तिम्रो काम बिग्रियो चल पनि यस्तै त रहेछ नि माया फलामला गोल भेडा फलामला हाँसे हाँसे निर्माया जिन्दगी चलामला बिग्रियो चल्पले यस्तै त रहेछ नि माया चल्पले गोल भेडा सुखाउँथे निर्माया रोएर ज्यान मैले बिग्रियो चल्पनि यस्तै त रहेछ नि माया चल्पनि आए त पहिले आए त पहिले सुखाउँथे निर्माया रोएर ज्यान मैले बिग्रियो चल्पनि यस्तै त रहेछ नि माया चल्पनि सुनाउने सपना देखेको सपना देखेको भोगी आए निर्माया भाग्यमा लेखेको बिग्रियो चल्पनि यस्तै त रहेछ नि माया चल्पनि सपना देखेको सपना
फेवा टेलिभिजनको प्रस्तुति जोजो तयारी चाउचाउले प्रदान गरेको कार्यक्रम फेवा चौतारी हेरिरहनु भएको छ। पुनः एकपटक यहाँहरू सबैलाई हार्दिक स्वागत छ। हो दर्शक महानुभाव, अहिले तपाईँले सुनेका गीतका शब्दहरूले त्यो भाव चाहिँ आइरहेको छ नि। थुप्रै नेपाली युवा शक्तिहरू सस्तोमा महँगा पसिना बेच्नको लागि विदेशमा पुग्दै गर्दाखेरि कति जाँदा आकाशमा जानुभएको छ त कति फर्किँदा बाकसमा फर्किनु भएको छ। कतिले धेरै दुःख पाउनु भएको छ, हलगोरु बेचेर लैनो भैँसी बेचेर अनि पैसा बुझाएर जाँदै गर्दाखेरि कति युवा शक्तिहरूले खान पनि नपाइकन धेरै दिनसम्म दुःख पाइरहनु भएको छ। कति फर्किने रहर मन हुँदाहुँदै पनि बाध्यतामा फसेर त्यहीँ बसिरहनु भएको छ। हाम्रै देशमा पनि हामीले चाह्यो भने सम्भव छ, र हाम्रो अभिभावक सरकारले पनि हामीले केही गर्छौँ भन्दाखेरि चाहिँ बाटो चाहिँ खुल्ला गरिदिनुपर्छ। होइन भने विकल्प के त, हामी यहाँ बस्छौँ हाम्रो पसिना यहीँ बगाउँछौँ भन्दै गर्दा अवसर त हुनु पऱ्यो नि। त्यसर्थले गर्दा हाम्रो अभिभावक सरकारले पनि यो कुराहरू सुनिदियोस्। र हामी यो ठाउँमा आउँदै गर्दाखेरि मसँग हुनुहुन्छ कुँवर समाज समितिका अध्यक्ष लालबहादुर कुँवर, भवानी आमा समूहको अध्यक्ष उपाध्यक्ष र सचिव। म थोरै कुराकानी गर्छु। अध्यक्षज्यू नमस्कार। नमस्कार, के छ खबर? ठिकै छ। हजुर, भवन गजबको बनाउनु भएको रहेछ है? निकै दुःख गरेर बनायो यो सबै भवानी आमा समूह। हामी सबै मिलेर 2052 सालदेखि त हामी यो भवन बनाएर थप्दै थप्दै आएछौँ अहिलेसम्म। फेवा टेलिभिजनको यो संस्कृति बचाऊ अभियान, फेवा टेलिभिजनको यो संस्कृति बचाऊ अभियानप्रतिको यहाँको प्रतिक्रिया के छ? यो धेरै उत्कृष्ट क्रिया हो, काम हो यो चाहिँ। किनभने अब अहिलेकै सिचुएसनमा हेर्दाखेरि युवाहरूलाई, युवाहरूको जागरणदेखि महिलाहरू, महिला जागरणदेखि लिएर सबैलाई सक्रिय बनाउने कार्यक्रम धेरै राम्रो लाग्छ मलाई यो चाहिँ। आज यो ठाउँमा आयौँ, धेर थोर यो ठाउँको विषयमा अझै पनि देश तथा विदेशमा रहनुभएका सारा नेपालीलाई चिन्ने र चिनाउने प्रयास गरिरहेका छौँ। भोलिका दिनमा हामी हरेक गाउँ बस्तीमा पुग्न चाहन्छौँ, हरेक नेपालीहरूको कला संस्कृतिलाई चिनाउन चाहन्छौँ। तपाईँहरूको प्रतिबद्धता के छ, के सहयोग गर्न सक्नुहुन्छ भोलिका दिनमा हामीलाई? यो हाम्रो सहयोग त जहिले पनि जारी नै हुन्छ, किनभने हामी भवानी आमा समूह, कुँवर समाज, नङ्ग्रो मासु जस्तै भएर अगाडि बढिरहेछौँ। हामी हाम्रा थुप्रै विकृति विसङ्गतिलाई हटाउनको लागि हामी लागिपरेका छौँ, र यो हाम्रो पोखराको नउदाउँदो यो पोखरा टेलिभिजन यो चाहिँ सक्रिय भएर, फेवा टेलिभिजन यो चाहिँ सक्रिय भएर लागेको छ। यतिकै हरेक पटक युट्युब, मेरो मिसेसदेखि मेरो नानीहरू सबैहरू सबैले युट्युबमा फेवा टेलिभिजन कार्यक्रम के छ, कस्तो छ, के आउँदैछ, कहाँ कार्यक्रम भइरहेछ भनेर चाहिँ अस्ति मात्रै हेरेको थिएँ मैले हाम्रो मोरङ जिल्लातिर, मोरङ जिल्ला त्यो पनि हेरेँ, त्यति टाढा टाढासम्म पुगेर एउटा कार्यक्रम गर्नुभएको छ, धेरै खुसी लाग्यो। यसले युवा जागरण, युवाहरूलाई चाहिँ हाम्रै देशमा केही गरौँ भन्ने खालको एउटा र गीत मार्फत र एउटा सन्देश मार्फत त्यो दिइराखेको छ। यो राम्रो कुरा हो, राम्रो पक्ष हो, यो आगामी यस्तो बढ्दै जाओस्, यसरी जस्तै एउटा सरको अलिकति सक्रियता जो जति छ त्यो सक्रियता अझै बढ्दै जाओस् भन्ने म काम गर्छु। थ्याङ्क यू। मा नमस्कार। नमस्कार, के छ खबर? सबै ठिकै छ बाबु। आज कस्तो लागिरहेछ हजुरलाई? धेरै राम्रो लाग्छ बाबु। खुसी हुनुहुन्छ? खुसी छु। धेरै आमा दिदी बहिनीहरू अनि दाइहरू, हजुरबा हजुरआमा, बुवा आमाहरूले साथ दिनुभएको छ हामीलाई। अझै धेरै ठाउँमा पुग्नु छ हामीलाई, के छ छोराहरूलाई आशीर्वाद? होइन, छोराहरूले जति गर्यो हामीले चिनेको पनि थिएनौँ, जानेको पनि थिएनौँ, यही फेवा हेरेर हामीले सबै कुरा जान्यौँ। र मैले पनि एकचोटि हेमराजलाई ल्याएर, मेरो छोराको लाई ल्याएर, यो हाम्रो यो कुँवरको आज नामकरण जस्तो हाम्रो भवन छ। अरूलाई घर कहाँ हो भन्यो भने आलुमाइला चोक, घर कहाँ हो भने बगाले टोल, घर कहाँ हो भन्यो सिमल चौर। कुँवरको त एउटा कुनै पहिचान नआएको हुनाले आज कुँवर समाज समिति श्री भवानी आमा समूह भएर मैले बाबुलाई बारम्बार फोन गरेँ। त्यो बेलामा हजुरलाई गाह्रो असुविधा नि भयो होला, कस्तो ठाउँमा हुनुहुन्थ्यो होला है, त्यसमा म क्षमा प्राप्ति छु। बाबुको चाहिँ अब ल्याएँ, राम्रो नराम्रो मैले कार्यक्रम गरेँ, अब फेरि फेरि पनि हजुर कार्यक्रम हेरिराख्न पाऊँ, हाम्रो आशीर्वाद बाबुलाई लगाइरहोस्। त्यसपछि हरेक ठाउँमा पुग्न चाहन्छौँ, विभिन्न जात जाति भाषाभाषी वर्ग लिङ्ग क्षेत्र समुदाय र संस्कृति मिलेर बनेको सुन्दर देश नेपालका हामी नेपाली नागरिक। कसैको नाक लामो होला, कसैको छोटो होला, कोही मजस्तै कालो होला त कोही गोरो होला, तर सबको दिलभित्र देश छ र नेपाली भेष छ। हामी सँगै छौँ, सँगै सहयात्रा गरिरहेका छौँ। नमस्कार हजुर। नमस्कार, कस्तो लागिरहेछ? एकदम राम्रो हो।
आज तपाईँहरूसँग भेट्न पाइयो, कुँवर टोलमा आइयो, धेरै राम्रो भयो। अब हामी पछाडि राखेको थियौँ, सबैले भन्छन्, अब वरिपरि जम्मै जाँदै त आउनुभयो है, बसोबास गर्नुभयो, हामीलाई एकदम हाम्रो पहिचान पनि दिन एकदम गाह्रो मान्नुहुन्छ सबैले, त्यो पहिचान लुकाउनुहुन्न भनेर यहाँ हाम्रो दिदीबहिनी सबै आमा समूहहरूले ल्याउनु भयो। यो राम्रो कार्यक्रम हो, जहाँ त्यहीँ पुग्छ सबैले थाहा पाउँछन् यस्तो रहेछ यो ठाउँमा भनेर लुकेर बसेको सबैले कुराहार्छन्। नगरपालिकाको पछाडि यो बत्ती मुनिको अँधेरो भनेर भन्थे, हामी सधैँ अँधेरैमा छौँ अहिलेसम्म। हाम्रो यो आलुमाइला चोकबाट सिद्धेश्वर महादेवसँग हामीले एकदम मर्मत पर्ने घरबाट घर दैलो गरेर सधैँ गरिरहेछौँ। अहिले ओडा पनि बोलाउनु भयो होइन, ओडाले पनि अलिअलि सहयोग गर्नुहोला, उजेला बस्न पाइएला, राम्रो बाटोमा हिँड्न पाइएला। दिदीबहिनीहरूले हामी अब पढेको छैन, हामी अनपढ छौँ, त्यही पनि यतिको अलिअलि अघि सार्दैछौँ है। धेरै वर्ष भयो हामीले काम गर्दै आएको, धेरै पछाडि परेको थियौँ। आज तपाईँहरूसँग भेट्न पाइयो, कुरा गर्न पाइयो, सबै ठाउँको विकास हुनुपर्छ, धन्यवाद यहाँलाई। हस् धन्यवाद। त्यसै गरी सचिवजी हुनुहुन्छ, नमस्ते। नमस्ते। के लागिरहेछ आज चाहिँ, मनमा के कुराहरू खेलिरहेका छन्, कस्तो लागिरहेछ हजुरलाई? फेयर टेलिभिजन कार्यक्रम धेरै पहिलादेखि त हेरिन्थ्यो, हामीले धेरै राम्रो कार्यक्रमहरू प्रसारण गरिराख्नुहुन्छ र हामीले पनि हाम्रो टोलमा ल्याएर फेयर टेलिभिजन कार्यक्रम प्रसारण गरौँ, हाम्रो एउटा टोलको पहिचान पनि हो र हामी सबै दिदीबहिनीहरू हामी टोलको हामी आमा समूहको 110 जना छौँ, हामी कुँवर समाज समितिको 150 घरधुरी छ हाम्रो, यो सबैको एउटा पहिचान पनि हो। हामीले ल्याएर फेयर टेलिभिजन मार्फत हामीले विभिन्न देशमूलक अब हाम्रो दाजुभाइहरू हुनुहुन्छ, मेरो श्रीमान पनि बाहिरै हुनुहुन्छ, उहाँहरू सबैले विदेशमा बसेर पनि हाम्रो समाजमा यस्तो कार्यक्रम हुँदैछ, आगामी दिनमा अझै यस्तो राम्रो हुँदै जाओस् भन्ने उहाँहरूलाई पनि सन्देशमूलक कार्यक्रमको लागि भनेर हामीले यो कार्यक्रमलाई एकदमै फोकस गरेर यो कार्यक्रम ल्याउनलाई एकदमै खुसी भयौँ। हामी यो कार्यक्रमलाई एकदमै फोकस गरेर अब हामीले हाम्रो टोलमा यो फेवा टेलिभिजन कार्यक्रम लिएर हामीले पनि किन नलिएर भने विभिन्न टोलमा ठाउँमा विभिन्न सङ्घ संस्थाहरूले त गर्नुभएको छ भने हामीले पनि गर्न नसक्ने कार्यक्रम होइन रहेछौँ, उहाँहरूलाई ल्याएर हामी रमाइलो गरौँ, मनोरञ्जनको साथ सन्देशमूलक कार्यक्रम गरौँ भनेर यो कार्यक्रम गरिराखेको हामीले। हस् दिदीबहिनीहरू, चुलो चौकामा मात्रै सीमित नहुनुहोला, केही सिप सिक्नुहोला, आफूले पनि सिक्नुहोस् र अर्कालाई पनि सिकाउनुहोस्। हामी 21 शताब्दीको परिप्रेक्ष्यमा उभिएका दाजुभाइ दिदीबहिनी सँगसँगै छौँ, एउटा रथका दुई पाङ्रा भएर हामी अगाडि बढ्नुपर्छ। यहाँलाई यो समयको लागि धन्यवाद। धन्यवाद सर हजुरलाई पनि र फेयर टेलिभिजन सम्पूर्ण परिवारलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। हामी सानो निमन्त्रणा गर्दा पनि हजुरहरू स्वीकारेर आइदिनु भयो, आगामी दिनमा पनि हामीहरूलाई हजुरहरूको अपेक्षा राख्नेछौँ र हजुरहरूको टिमलाई विशेष विशेष गरी त धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। दर्शकबिन, हाम्रा दाईहरू थुप्रै विदेशमा जानुभएको छ, भाइहरू पनि जानुभएको छ, साथीहरू पनि जानुभएको छ, सबै फर्क्यौँ, यही देशमा हामीले केही गरौँ। भन्दै हिँड्छु सपना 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 सपना, बाध्य पार्यौ तिम्रै नाम जपना, फुलको छायाले फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले, सपना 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 सपना, बाध्य पार्यौ तिम्रै नाम। कस्तो माया लायो बैलाउना नि, फुलको छायाले फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले, दोहोरी गाउना नि दोहोरी गाउना नि, कस्तो माया लायो बैलाउना नि, फुलको छायाले।
मात्रै हेर्छु म लुकेर हेर्छु म लुकेर थाहै छैन के खुवायौ फुकेर फुलको छायाले फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले हेर्छु म लुकेर हेर्छु म लुकेर थाहै छैन के खुवायौ फुकेर फुलको छायाले फुलको छायाले मलाई बिगार्यो तिम्रो बरु तिमले मोहनी लाएछौ फुलको छायाले फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले नजिकै आएछौ नजिकै आएछौ बरु तिमले मोहनी लाएछौ फुलको छायाले फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले फुलको छायाले मलाई बिगार्यो हेर नजरले हाने कि नजरले हाने कि मान्छे पागल बनाउन जाने कि फुलको छायाले फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले नजरले हाने कि नजरले हाने कि मान्छे पागल बनाउन जाने कि फुलको छायाले फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले आजकल साँच्चै के भाछ कुन्नी के भाछ कुन्नी तिमी बाहेक कोही बोले नसुन्नी फुलको छायाले फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले के भाछ कुन्नी के भाछ कुन्नी तिमी बाहेक कोही बोले नसुन्नी फुलको छायाले फुलको छायाले मलाई बिगार्यो याद छैन बाबाले कुटेको फुलको छायाले फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले बिराती छुटेको बिराती छुटेको याद छैन बाबाले कुटेको फुलको छायाले फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले हे फेरि कुटे कुटाइनी खान्छु म कुटाइनी खान्छु म तिमीले छोडे मरेर जान्छु म फुलको छायाले फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले कुटाइनी खान्छु म कुटाइनी खान्छु म तिमीले छोडे मरेर जान्छु म फुलको छायाले फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले कारण बिर्सिएँ घर मैले बिर्सिएँ घर मैले कालानी हो डोराउँदै घर मैले फुलको छायाले फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले
तिमीलाई सधैँ त्यही दिलमा सजाऊ है, त्यही दिलमा सजाऊ है, बिन्ती सानो छोडेर नजाऊ है। फुलको छायाले, फुलको छायाले मलाई बिगार्यो, तिम्रो छायाले त्यही दिलमा सजाऊ है, त्यही दिलमा सजाऊ है, बिन्ती सानो छोडेर नजाऊ है। फुलको छायाले, फुलको छायाले मलाई बिगार्यो, तिम्रो छायाले फुलको छायाले मलाई बिगार्यो। बरु बाबुआमा छोड्नलाई, बाबुआमा छोड्नलाई, सक्दिन म सम्बन्ध टुर्नलाई। फुलको छायाले, फुलको छायाले मलाई बिगार्यो, तिम्रो छायाले बाबुआमा छोड्नलाई, बाबुआमा छोड्नलाई। बाउलाई फकाई माग्छु यो हात, माग्छु नि हात, जुनी जुनी न छुटोस् यो नात। फुलको छायाले, फुलको छायाले मलाई बिगार्यो, तिम्रो छायाले माग्छु यो हात, माग्छु यो हात, जुनी जुनी न छुटोस् यो नात। फुलको छायाले, फुलको छायाले मलाई बिगार्यो, तिम्रो छायाले साथ पाए। फुलको छायाले, फुलको छायाले मलाई बिगार्यो, तिम्रो छायाले सम्हाल्ने हात पाए, सम्हाल्ने हात पाए, फुलको छायाले साथ पाए। फुलको छायाले, फुलको छायाले मलाई बिगार्यो, तिम्रो छायाले फुलको छायाले मलाई बिगार्यो, तिम्रो छायाले फुलको छायाले मलाई बिगार्यो, तिम्रो छायाले। फेवा टेलिभिजनको प्रस्तुति जो जो तयारी चाउचाउले प्रायोजन गरेको कार्यक्रम फेवा चौतारी हेरिरहनु भएको छ। पुनः एकपटक यहाँहरू सबैलाई हार्दिक स्वागत छ। मेरो सानो साथीहरूलाई झन् धेरै स्वागत छ। हजुरबा हजुरआमाहरूलाई झन् धेरै सम्मान छ। बुवाआमाहरूलाई त्यति नै सम्मान छ। दाई दिदी भाउजूहरूलाई त्यति नै सम्मान छ। संयौँ थुवा फुलका हामी एउटै माला नेपाली, दिलभित्र देश बोकेका करोडौँ नेपाली सबैलाई सम्मान छ। पूर्व मेसीदेखि पश्चिम महाकालीसम्मका सबै मनहरूलाई सल्युट छ। यो देश बनाउने जिम्मा तपाईँ हामी सबैको, र देशमा बसेर गलत गर्ने वा यो देशलाई चुसिराख्नेहरूलाई चाहिँ तपाईँ हामी सबैले भन्नुपर्छ, तपाईँहरू सुध्रिनुहोस्, हामी देश बनाउन लाग्नुपर्छ। म जहाँ जान्छु मेरो सानो साथीहरूले एकदमै माया गर्नुहुन्छ। हेर्नुहोस् न, आज पनि मेरो सानो साथीहरू सबैजना भेला हुनुभएको छ। यता अगाडि सानो साथी हुनुहुन्छ, नानु नाम के हो? नाम कतिमा पढ्नुहुन्छ? नाम के हो? नाम हो, नाम हो। हेर, सानो साथी पुतली जस्तै हुनुहुन्छ। ओके बाबु, डेन्जर कपाल काट्दै रहेछ। नाम के हो? आलु। आलु, आलु। तिम्रो नाम के हो रे? आयुक। आयुष कि आलु? आलु। कतिमा पढ्नुहुन्छ? बिहान एक थाल, बेलुका एक थाल पढ्नुहुन्छ कि पढ्नुहुन्न? पढ्नुहुन्छ। नानु नमस्ते। नमस्ते। के नाम हो? अनामिका कुमार। कतिमा पढ्नुहुन्छ? युकेजी। पढेर के भन्ने? नर्स। नर्स भन्ने, ओके। अनि फेवा टेलिभिजन हेर्नुहुन्छ? कस्तो लाग्छ? राम्रो लाग्छ, ओके। ओ बाबरे, अर्कोले बढी देखाएर यता हुनुहुन्छ। नाम के हो? कतिमा पढ्नुहुन्छ? बोल्नुहुन्न। नानु नाम के हो? कतिमा पढ्नुहुन्छ? दुई कक्षा। कस्तो लागिरहेछ आज? अलि यता आऊ त, तिमी यता। ओहो हो, खै दाँत हेरौँ न, कसले लग्यो दाँत? तिम्रो नाम के हो? प्रनिसा। कति क्लासमा पढ्नुहुन्छ? कुन स्कुलमा? बालप्रभात बोर्डिङ स्कुल। पढेर के भन्ने? डक्टर। ओ बा, डक्टर, पहिलोपटक सुई कललाई हान्ने डक्टर भएपछि? मम्मी कि बाबालाई? दाइलाई। दाइलाई हान्ने,
दाइले पिक्नुहुन्छ हो ओके अनि आज कस्तो लागिरहेछ रमाइलो धेरै धेरै धन्यवाद खुसी लाग्यो फेवा टेलिभिजन हेर्नुहुन्छ नि कस्तो लाग्छ राम्रो मेरो सानो साथीहरू सबैलाई सम्मान छ यहीँ बस्ने है कोही पनि नजाने है अलि अगाडि आउनुहोस् त ओहो नाम के हो युगेश कतिमा पढ्नुहुन्छ वन कुन स्कुलमा पलपरबाट पढ्नुहुन्छ पढेर के बन्ने डक्टर डक्टर बन्ने है यहीँ बस्नुहोस् ल अलि यता आउनुहोस् त नाम के हो विविध कतिमा पढ्नुहुन्छ पढेर के बन्ने हो डक्टर अनि बिहान एक थाल बेलुका एक थाल पढ्नुहुन्छ कि पढ्नुहुन्न पढ्नुहुन्छ पढ्नुहुन्छ ओ माला लाउनु मेरो सानो साथी नाम के हो जाचिन कतिमा पढ्नुहुन्छ पढेर के भन्ने ओके अलि यता आऊ त यो पैसा कसले दियो अङ्कलले कुन अङ्कलले तेरो नाम के हो शारदा कतिमा पढ्नुहुन्छ बाल पातल बोल्दै हुन्छु अनि पढेर के भन्ने डक्टर कि डटर बाबा खोइ बाबा काममा मम्मी खोइ मम्मीले पिट्नुहुन्छ कि पिट्नुहुन्न पिट्नुहुन्छ के गर्यो भने पिट्नुहुन्छ अब नपिट्नु है मम्मी है नपिट्नु भनौँ ल ओके अनि तिमीलाई पिट्नुहुन्छ कि पिट्नुहुन्न मम्मीले ओके नानु नमस्ते नमस्ते के नाम हो युनिका के भन्नुभयो युनिका कति क्लासमा पढ्नुहुन्छ सेभेन क्लासमा पढेर के भन्ने म डक्टर ओके डक्टर अनि कस्तो लागिरहेको छ आज राम्रो लागिरहेछ फेवा टेलिभिजन हेर्नुहुन्छ कस्तो लाग्छ राम्रो लाग्छ एकछिन है नमस्ते नमस्ते के नाम रे युएस मैले कुरा गरेँ कि गरिनँ तपाईँसँग गरेका छैन है ओके ल ठिक छ सब कोही छ कुरा गर्ने ओके तिमीलाई मम्मीले पिट्नुहुन्छ कि पिट्नुहुन्न पिट्नुहुन्न बाबाले आहा बाबाले नि पिट्नुहुन्न ओके अनि राम्रोसँग पढ्ने झगडा नगर्ने ज्ञानी भन्ने है बाबा कहाँ हुनुहुन्छ बाबा विदेश बाबालाई के सन्देश पठाउनुहुन्छ के भन्नुहुन्छ यहाँबाट भन्नुहोस् त बाबालाई छिट्टै आउने बाबालाई छिट्टै आउने भन्नुहुन्छ छिट्टै आउने भन्नुहुन्छ हो ल धेरै धेरै धन्यवाद अब हामी सबैले एकचोटि सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली हुन्छ गाउने है जसको पनि यो देशको भविष्य हो यो मेरो सानो साथीहरू सल्युट छ यहाँहरू सबैलाई ल सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली ल बिहरूका रगतले सोचन तर अचल ज्ञान भूमि शान्ति भूमि तरै पारिमाल अग्रदायो प्यारो हाम्रो मातृभूमि नेपाल जाति भाषा धर्म संस्कृति हाम्रो जय जय नेपाल सबैलाई सम्मान छ लभ यु अल थ्याङ्क यू बाई साठी सालको गीत गाउने जोडियो गीत गाउने जोडियो कहाँ रहेछौ भेट हुनै छोडियो तिनको सिनाइमा भेट हो माया के भनि बोलाउमा पहिलो सिनाइमा गीत गाउने जोडियो गीत गाउने तिमी
का छु भने अझै थाहा रहेन छ, अझै थाहा रहेन छ, झुटो बोल्ने बानी गाह्रैन छ। तिनको भन्छौ सधैँ धर्केर कति रुम, धर्केर कति रुम, भेट्या बेला भन्दिनौ सँगै हुम। चिनको कैको हुम्लार भोली, हुम्लार भोली, किन बस्यौ नबोली नबोली। तिनको तिनैमा भेट हो माया के भनि बोलाउ म, पहिलो तिनैमा हुम्लार भोली, हुम्लार भोली, किन बस्यौ नबोली नबोली। लौ त दर्शकबिन, यिनै प्रस्तुति प्रस्तुत गर्दा गर्दै हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। यतिन्जेलसम्म हामीले हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद भन्छु। यी गतिविधिलाई छायाङ्कनमा साथ दिनुभयो क्यामेरा पर्सन सुजन, समीर र अर्जुनलाई पनि धन्यवाद। दृश्य सम्पादन कक्षमा रहेर हामीलाई साथ दिनुभयो विनोद र सुभाषलाई पनि धन्यवाद भन्छु। धन्यवाद राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान सँगै पोखरा लोकसङ्गीतसम्म र कुँवर टोलवासी आमा दाजुभाइ दिदीबहिनीहरू सबै सबैलाई धन्यवाद भन्छु। अनि त्यसै गरी मुरी मुरी धन्यवाद विदेशमा बसेर हामीलाई युट्युबमा हेरिदिनुहुने अनि स्वदेशमै बसेर टेलिभिजनमा हेरिदिनुहुने तपाईँ मनहरू सबै सबैलाई शिर झुकाएर सम्मान व्यक्त गर्न चाहन्छु। हामी यो ठाउँमा आयौँ र यहाँको मिठो माया पायौँ, सँगै तपाईँसँग जोडिँदै गर्दाखेरि हरेक गाउँ बस्तीमा पुग्न सकौँ र आवाजबिनहरूको आवाजलाई उत्थान गर्दै नेपाली पत्रकारिताको माध्यमबाट देशको परिवर्तन र विकासको निम्ति हामीले पनि केही गर्न सकौँ हो त्यही उद्देश्यका साथ, त्यही ध्येयका साथ हामी अगाडि बढिरहेका छौँ। जहाँ हुनुहुन्छ, जस्तो अवस्था हुनुहुन्छ, सकारात्मक सोचको विकास गरेर अगाडि बढ्नुहोला। हरेक काम सम्भव छ यदि सकारात्मक सोच्यो भने। विदेशमा थुप्रै नेपाली मनहरू हुनुहुन्छ बसेर हेरिरहनु भएको छ,
यसै गरी साथ दिइराख्नु होला। तपाईँले गर्नुभएका हरेक कमेन्टहरू मैले हेरिरहेको छु, हाम्रो टिमले हेरिरहेको छ। सँगै जाँदा जाँदै बिर्सिनुहुन्छ, सम्झाउँछु हजुरबा हजुरआमा बुवा आमा, दबाई के दबाई, समयमा दबाई खानुहोला, आफ्नो स्वास्थ्यको राम्रोसँग ख्याल गर्नुहोला। मेरो उमेर समूहको साथी अनि मेरो सानो साथी, राम्रोसँग पढ्ने ज्ञानी बन्ने मेरो सानो साथीलाई सबै नै अनुरोध रह्यो र सबै सबैलाई पुनः एकपटक धन्यवाद भन्छु। अनि हामी पनि तपाईँको ठाउँमा आउन चाहन्छौँ, यसै गरी बोलाइदिनुहोस् न है। यति बोल्छु र आजको श्रृङ्खलाबाट तपाईँहरूको यात्राभरिको सहयात्री महेन्द्रराज आज्ञा चाहन्छु। जाँदा जाँदै कार्यक्रम प्रायोजक जो जो तयारी चाहन्छौँ, सपोर्टर इन्जिन वेल पेट्रोगल्फ र बेन्जो सेम्फूलाई पनि धन्यवाद भन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ, तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार। यस कार्यक्रमका प्रायोजक सबभन्दा मिठो चाउचाउ जो जो